साथीहरु नेपाल टेलिकमको सर्भर ह्याक भएको खबर इन्टरनेटमा एकदमै छिटो फैलिरहेको छ। मैले पनि टेक पानाको अपडेटहरु हेरिराख्दाखेरि मैले 2-3 वटा आर्टिकल फेला पारिसके साथीहरु नेपाल टेलिकमको सर्भर ह्याक भएको सम्बन्धमा। अब साथीहरु के नेपाल टेलिकमको सर्भर साच्चै ह्याक भएकै हो त? खबर अनुसार साथीहरु मैले खबरहरु पढिराख्दाखेरि नेपाल टेलिकमको जुन कल डिटेल्स रेकर्डहरु रहेको छ त्यो लिक भएर ह्याकरहरुले डार्क वेबमा बिक्रीमा राखेको छ साथीहरु। अब यो डार्क वेब भनेको के हो त? अब यो डार्क वेबमा यदि हाम्रो कल डिटेल्स रेकर्डहरु लिक भयो भने हामीले आगामी दिनमा कस्तो खालको समस्याहरु आउन सक्छ त? सम्पूर्ण कुरो तपाईले डिटेलमा जान्नका लागि भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। नमस्ते साथीहरु, म मानव चौधरी तपाईलाई स्वागत गर्छु मेरो भिडियोमा। साथीहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईले यस्तै खालको टेक्नोलोजी सम्बन्धी अपडेटहरु मिस गर्नुहुने छैन। ओके साथीहरु, ढिलो नगरिकन सुरु गरौँ आजको भिडियो। साथीहरु खबर अनुसार गएको आइतबार चाइनिज ह्याकर ग्रुपले नेपाल टेलिकमको सर्भर ह्याक गरेर नेपाल टेलिकमको जुन कल डिटेल्स रेकर्ड रहेको छ कल डिटेल्स रेकर्डलाई चाहिँ डार्क वेबमा बिक्रीमा राखेको छ। अब यो डार्क वेब के हो केही साथीहरुलाई जानकारी नहुन सक्छ, त्यसैले म तपाईलाई हल्का जानकारी म दिन चाहन्छु डार्क वेबको बारेमा। साथीहरु डार्क वेब चाहिँ एउटा इन्टरनेटको पार्ट नै हो जसमा हामीले नर्मल ब्राउजरले हामीले सर्भ गर्न सक्दैनौँ, हामी डार्क वेबमा पुग्न सक्दैनौँ। अब साथीहरु डार्क वेबमा कस्ता खालका एक्टिभिटिजहरु हुन्छ त त्यसको बारेमा म तपाईलाई बताउन चाहन्छु। डार्क वेबमा साथीहरु मोस्ट अफ द टाइम इलिगल एक्टिभिटिजहरु भइरहेको हुन्छ, जस्तै कि ड्रग्सको स्मगलिङदेखि लिएर सेलिङदेखि लिएर हात हतियारको सेलिङदेखि लिएर डिलिङहरु सम्पूर्ण डार्क वेबमै हुने गर्छ साथीहरु। त्यति मात्र नभएर डार्क वेबमा तपाईले एकदमै अनौठो कुरोहरु पनि हुन्छ साथीहरु। त्यहाँ चाहिँ जनावरको मासुहरु त्यसपछि मान्छेको मासुहरु पनि बिक्री हुने मैले पढिरहेको थिएँ साथीहरु। र त्यसमा तपाईलाई सस्तोमा आइफोनहरु त्यसपछि विभिन्न मोबाइलहरु तपाईले एकदमै सस्तोमा किन्न पाउनुहुन्छ जस्ता एकदमै अनौठो कुरोहरु डार्क वेबमा हुने गर्दछ। र कुनै पनि नर्मल मान्छे डार्क वेबमा सजिलै पुग्न सक्दैन र कोही मान्छे डार्क वेबमा पुगिहाले पनि त्यो मान्छेलाई एकदमै खतरा हुन्छ। मैले खबरहरुबाट पढेको थिएँ साथीहरु। अब कुरो गरौँ नेपाल टेलिकमको सर्भर साच्चै ह्याक भएकै हो त? के नेपाल टेलिकमको कल डिटेल्स रेकर्ड डार्क वेबमा लिक भएकै हो त? नेपाल टेलिकमको अनुसार साथीहरु नेपाल टेलिकमको सर्भर ह्याक भएकै हो, तर कस्तो खालको डिटेल्सहरु लिक भएको छ त्यो अहिलेसम्म क्लियर भएको छैन र यसमा अनुसन्धान अझै पनि चलिरहेको छ। अब कुरो गरौँ जुन लिक भएको कल डिटेल्स रेकर्डहरु रहेको छ त्यसको बारेमा। त्यो कल डिटेल्स रेकर्ड चाहिँ साथीहरु 3टा देशबाट लिक भएको खबर आएको छ, जस्तै कि फिलिपिन्स, पाकिस्तान अनि नेपाल। नेपाल टेलिकमको अनुसार जुन त्यो कल डिटेल्स रेकर्डमा रहेको नम्बरहरु छ नेपाल टेलिकमसँग मेल नखाएको बताएको छ। तर साथीहरु त्यसमा चाहिँ एनसेलको नम्बर हुने आशंका नेपाल टेलिकमले गरेको छ र यसको बारेमा एनसेलले पनि खबर गरेको छ। र आगामी दिनमा एनसेलको प्रतिक्रिया यो बारेमा के आउँछ हामीले हेर्न बाँकी नै छ। साथीहरु यो बारेमा कुनै पनि अपडेट आयो भने म तपाईलाई भिडियो बनाएर अपडेट गरिदिनै हाल्नेछु। त्यसैले तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाएर राख्नु होला ताकि आगामी दिनमा कुनै पनि यो विषयमा अपडेट आयो भने तपाईले सजिलै खबर पाउन सक्नुहुनेछ। साथीहरु अब कुरो गरौँ यदि हाम्रो कल डिटेल्स रेकर्ड चाहिँ डार्क वेबमा लिक भयो भने हामीले के कस्ताका समस्याहरु आगामी दिनमा भोग्नु पर्ने हुन्छ त? साथीहरु म तपाईलाई बताउन चाहन्छु डार्क वेबमा मोस्टली ह्याकर ग्रुपहरुले नै सर्भ गर्ने हो र यदि हाम्रो पर्सनल कल डिटेल्स रेकर्डहरु उनीहरुसम्म पुग्यो भने हामीलाई एकदमै खतरा हुन्छ, किनभने हाम्रो मोस्ट अफ द सोशल ह्यान्डल ग्रुपहरु हुन्छ जस्तै कि फेसबुक, इन्स्टाग्राम, ट्विटर देखि लिएर युट्युब देखि लिएर सम्पूर्णमा हामीले आफ्नो फोन नम्बरहरु लिंक गरेका हुन्छ। त्यति मात्र नभएर साथीहरु हाम्रो बैंक एकाउन्ट जुन हामीले खोलिरहेको हुन्छ बैंक एकाउन्टमा पनि हामीले कम्पलसरी आफ्नो फोन नम्बर पनि त्यसमा राखिरहेको हुन्छौं साथीहरु। त्यसले गर्दाखेरि त्यसले हाम्रो बैंक एकाउन्ट पनि खतरा पार्न सक्छ र हाम्रो बैंक एकाउन्ट पनि ह्याक गर्न सक्छ। त्यसैले यदि हाम्रो नेपाल टेलिकमको सर्भर ह्याक भएकै हो र हाम्रो पर्सनल डिटेल्सहरु लिक भएको हो भने तपाई आगामी दिनमा एकदमै सचेत हुन जरुरी छ साथीहरु। यो विषयमा नेपाल टेलिकमको अनुसन्धान अझै पनि जारी नै छ साथीहरु। 2-3 दिनमा यसको रिपोर्ट आइसक्छ। त्यसैले तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरेर अपडेटेड रहनु होला। यसको बारेमा कुनै पनि अपडेट आयो भने मैले भिडियो बनाएर तपाईहरुलाई खबर गर्दिनै हाल्नेछु। ओके साथीहरु, तपाईले भिडियो कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। साथीहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईले यस्तै खालको टेक्नोलोजी सम्बन्धी अपडेटहरु मिस गर्नुहुने छैन। ओके साथीहरु, आजको लागि यति नै। जय नेपाल।